राष्ट्रिय स्वतन्त्र पार्टीले 2079मा एउटा निकै महत्वाकांक्षी घोषणापत्र ल्यायो, जसलाई उनीहरू वाचापत्र भन्छन्। यसमा नयाँ नेपाल बनाउने 100वटा आधार स्तम्भको कुरा गरिएको छ। तर के हुन् त यी 100 वाचाहरू? आउनुहोस्, आज हामी यसलाई सरल भाषामा बुझ्ने कोसिस गरौँ। हेर्नुस्, यो वाचापत्र कुनै सामान्य चुनावी कागज मात्रै होइन, यो त पार्टीको भविष्यको मार्गचित्र हो, उनीहरूको भिजन हो। त्यसैले यसलाई बुझ्नु भनेको पार्टीको मूल सोच र लक्ष्यलाई गहिराईबाट बुझ्नु हो। यो घोषणापत्रको मुटुमा एउटा नारा छ, थिति बसाल्ने सङ्कल्प। र यो केवल एउटा नारा मात्रै होइन, यो पार्टीको सम्पूर्ण योजनाको केन्द्रीय थीम नै यही हो। यसले के स्पष्ट पार्छ भने उनीहरूको मुख्य जोड देशमा एउटा बलियो व्यवस्था र प्रणाली स्थापना गर्नेमा छ। अब यो घोषणापत्रको संरचना अलि फरक छ। लामा लामा भाषण भन्दा पनि यसले 100वटा ठोस बुँदाहरूमा आफ्ना योजनाहरूलाई प्रस्तुत गरेको छ, जसलाई रूपान्तरणका आधारहरू भनिएको छ। अब हामी यिनै 100 बुँदाहरूलाई मुख्य मुख्य विषयअनुसार केलाएर हेर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो स्तम्भबाट, शासन र राज्य प्रणाली। घोषणापत्र हेर्दा के स्पष्ट हुन्छ भने यही विषय नै पार्टीको पहिलो र सायद सबैभन्दा ठूलो प्राथमिकता हो। अनि यो शासन सुधारभित्र पनि सबैभन्दा ठूलो जोड चाहिँ भ्रष्टाचार विरोधी अभियान र जवाफदेहितामा दिएको छ। घोषणापत्रका सुरुवाती बुँदाहरूले नै भ्रष्टाचारलाई जरैदेखि उखेलेर सुशासन स्थापना गर्ने प्रतिबद्धता देखाउँछन्। तर प्रश्न उठ्छ, उनीहरूले यो कसरी गर्छन् त? घोषणापत्रमा केही ठोस वाचाहरू छन्, जस्तै 2046 साल पछिका ठूला ठूला जग्गा घोटालाहरूको छानबिन गर्ने, अख्तियारलाई अझै शक्तिशाली बनाउने, हरेक नेताले हरेक वर्ष आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने, अनि सरकारी जागिरमा पार्टीको कोटा अन्त्य गर्ने। घुसखोरी रोक्न त सरकारी सेवाहरूलाई नै पूर्ण रूपमा डिजिटल बनाउने योजना छ। न्याय प्रणाली सुधारका लागि चाहिँ 2 चरणको योजना प्रस्ताव गरिएको छ। पहिलो, अदालतहरूले राम्रोसँग काम गरे नगरेको हेर्न न्यायिक निगरानी भन्ने एउटा संयन्त्र बनाउने, र दोस्रो, सर्वोच्च अदालतमा राजनीतिक नियुक्ति भन्दा पनि योग्यता र क्षमताको आधारमा न्यायाधीश छान्ने प्रणाली बनाउने। शासन सुधारपछि अब हेरौँ दोस्रो स्तम्भ, आर्थिक एजेन्डा। यहाँ चाहिँ नेपालको आर्थिक भविष्यको लागि निकै नै महत्त्वाकांक्षी दृष्टिकोण प्रस्तुत गरिएको छ। आर्थिक योजनामा एउटा निकै ठूलो आँकडाले ध्यान खिच्छ, 20 खर्ब रुपैयाँ। यो रकम चाहिँ ठूला पूर्वाधार परियोजनाहरूका लागि स्वदेश र विदेशबाट लगानी जुटाउने लक्ष्य हो। अर्को त्यस्तै ठूलो लक्ष्य सूचना प्रविधिको क्षेत्रमा छ। आउँदो 10 वर्षमा आईटी सेवा निर्यात गरेर 100 अरब अमेरिकी डलर कमाउने। यसले के देखाउँछ भने पार्टीले प्रविधिलाई आर्थिक विकासको मुख्य इन्जिनको रूपमा हेरिरहेको छ। अब यति ठूलो लक्ष्य पूरा गर्न केही ठोस रणनीतिहरू पनि छन्, जस्तै आईटी क्षेत्रलाई प्राथमिकता दिन रणनीतिक उद्योग घोषणा गर्ने र डिजिटल पार्क बनाउने, विदेशी लगानी भित्र्याउन सजिलो बनाउन एकद्वार सेवा सुरु गर्ने, शेयर बजारलाई अझ पारदर्शी बनाउने, र यसका साथै वैदेशिक रोजगार क्षेत्रलाई पनि व्यवस्थित गर्ने वाचा गरिएको छ। ऊर्जा क्षेत्रको लक्ष्य पनि कम महत्त्वाकांक्षी छैन। 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने, जसको सिधा अर्थ हो ऊर्जामा आत्मनिर्भर बन्ने र बचेको बिजुली विदेशमा बेच्ने। पैसा र विकासको कुरा मात्र होइन, घोषणापत्रको तेस्रो स्तम्भ सामाजिक कल्याणमा केन्द्रित छ। यसमा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता महत्त्वपूर्ण कुराहरू छन्। शिक्षा क्षेत्रमा त ठूलै परिवर्तनको वाचा गरिएको छ। विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने, शिक्षक बन्नका लागि योग्यताको एउटा नयाँ प्रणाली लागू गर्ने, विश्वविद्यालयलाई पढ्ने ठाउँ मात्र नभएर अनुसन्धानको केन्द्र बनाउने, र विदेशमा रहेका दक्ष नेपालीहरूलाई देश फर्काउन ब्रेन ब्याङ्क स्थापना गर्ने, अर्थात् उनीहरूको ज्ञान र सिपलाई देश विकासमा प्रयोग गर्ने एउटा प्लेटफर्म बनाउने। स्वास्थ्य क्षेत्रमा एउटा समग्र प्याकेजकै प्रस्ताव छ। यसमा सबैलाई स्वास्थ्य बीमा, मानसिक स्वास्थ्यमा विशेष ध्यान, अस्पतालहरूको न्यूनतम मापदण्ड र रोग लाग्नुभन्दा रोकथाममा जोड दिने जस्ता कुराहरू समेटिएका छन्। यसको मूल लक्ष्य हो सबैको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनु। यसका साथै जीवन निर्वाह कोष नामक पेन्सन योजना र 24 घण्टा चल्ने मानसिक स्वास्थ्य हेल्पलाइन जस्ता विशेष कार्यक्रमहरू पनि छन्। यी कार्यक्रमहरूले नागरिकको जीवनस्तर उकास्ने लक्ष्य राखेको देखिन्छ। अब लागौँ चौथो र अन्तिम स्तम्भतर्फ, विश्व मञ्चमा नेपाल। यसमा चाहिँ देशको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा र विदेशमा रहेका नेपालीहरूसँगको सम्बन्धबारे कुरा गरिएको छ।
यहाँ परम्परागत र नयाँ सोच बीचको भिन्नता स्पष्ट देखिन्छ। पुरानो कूटनीतिको सट्टा कार्य सम्पादनमा आधारित कूटनीतिको प्रस्ताव छ, अर्थात् कामको नतिजा हेरेर कूटनीतिज्ञको मूल्याङ्कन गर्ने। हातले सीमा हेर्नुको सट्टा ड्रोन र क्यामेरा भएको सुरक्षा सेल बनाउने र विदेशमा रहेका नेपालीलाई दर्शक मात्र नबनाएर लगानी र विकासमा सक्रिय रूपमा जोड्ने वाचा छ। यही योजनालाई साकार पार्न केही ठोस कदमहरू छन्। सीमा सुरक्षाका लागि हाइटेक सुरक्षा सेल बनाउने, कूटनीतिक नियुक्तिमा राष्ट्रिय हितलाई प्राथमिकता दिने र डायस्पोराको लगानी र ज्ञान भित्र्याउने। साथै BRI जस्ता अन्तर्राष्ट्रिय पहलहरूमा पनि रणनीतिक रूपमा सहभागी हुने कुरा उल्लेख छ। त्यसो भए संक्षेपमा भन्नुपर्दा यो 100 स्तम्भको दृष्टिकोण खासमा 4 वटा मुख्य आधारमा टिकेको छ। पहिलो, शासन प्रणालीमा सुधार गर्ने। दोस्रो, अर्थतन्त्रलाई गति दिने। तेस्रो, सामाजिक कल्याणलाई सुदृढ पार्ने। र चौथो, परराष्ट्र नीतिलाई आधुनिकीकरण गर्ने। यी 100 वाचाहरू निकै नै महत्त्वकाङ्क्षी छन्, होइन त? तर अन्त्यमा एउटा प्रश्न उठ्छ। नेपालको भविष्यका लागि यी 4 स्तम्भमध्ये कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण होला? अथवा यी सबै वाचाहरू पूरा गर्न सबैभन्दा ठूलो चुनौती के हुन सक्छन्? यसमा विचार गर्न लायक छ।